साथीहरु नमस्कार आज चाहिँ म दिनभरि दोकानमा बसिरहेको छु मेरो दोकानमा अनि यही मेरो चुनमुन्नुहरूसँग खेल्दै छु ए चुनमुन्नु आ यता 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 यही मेरो चुनमुन्नुहरु छ मिदरु मलाई चाहिँ सारै चल्ने यहाँहरु नि दुई जनाै झगडा गरे गरे गर्छ कुकुर र बिरालो हो जस्तै कुकुर कुकुरै फाइट परिरहेछ लियो नगर नगर बेला लाग्नु हुँदैन र आज चाहिँ खाजा साजा खाइओरी बसिराखेको छु भिडियोमा धेरै कुकुरहरू गरेको पनि आउँछ होला डिस्टर्ब गरेको पनि आउँछ होला त्यही पनि अब आजको दिन चाहिँ यस्तै यस्तै गरेर बितिराखेको छ हाम्रो सुन्ता दिदी र नयन दाजुको घरमा आज हामी बेलुकाको पार्टी खान गइरहेछौँ पार्टी भन्दा पनि गेट टुगेदर अथवा यस्तै अब बेला बेलामा खाइराखिन्छ बटाबट अब आमाको लागि खानाहरू पकाउँदैछु अनि खानासाना पकाइसकेर अनि माथिल्लो घर जाने म चाहिँ किचनमा छु म चाहिँ यहाँ यी हाम्रो जेठान दिदीको घर आइपुगेको छु अब यहाँ पार्टीको तयारी हुँदैछ है आमा म अघि तयारी भएर हामी चाहिँ देउरानी जेठानी चेक भन्ने बेला भयो कस्तो राम्रो आयो यो चाहिँ चौथो तलामा हामी बसेर भिडियो गर्दैछौँ सेल्फी हान्दैछौँ सेल्फी पनि हानौँ न भरे उसलाई हो एउटा ल ठिक छ मौसम पनि ठिक छ राम्रो छ एकदम हावा पानी पनि परेर यस्तो शीतल भएको अवस्था छ जे होस् आज हल्का रमाइलो भन्दै गरेको हाम्रो अवस्था म अस्ति गएर आएको समला भन्ने चाहिँ अब ऊ माथि बादल पारीको ऊ देश भने जस्तै यो रुखमा गएर आएको अस्ति हामी समला चाहिँ त्यहाँ पर्छ तपाईँहरू पनि गएर एकचोटि इन्जोय गर्नुहोला रमाइलो गर्नुहोला र हाम्रो जातिको छोपिएको छ नि बादल ल्याएर छोपिएको छ आजको चाहिँ जातेको भ्यू यस्तो छ है यस्तो छ है यो चाहिँ जाते बजार चोकको यस्तो छ यस्तो राम्रो छ मौसम त्यही अनुसारको राम्रो छ यहाँ चाहिँ यो चाहिँ जाते पथरी बाटो हो जातेदेखि पथरी आउँदाखेरि आउने बाटो मूल बाटो भनौँ न मेन बाटो यही हो तल पथरीबाट आउँदाखेरि सरर यहाँ आइन्छ र यहाँबाट आज सबै बादलले छेक्यो नि त यस्तो राम्रो छ यहाँ दमक उर्लाबारी सबै देखिन्थ्यो तर बादलले सबै छेकेको छ आज हल्का धुम्मेको कारणले गर्दा यस्तो देखिरहेछ अनि यस्तै छ है यहाँको भ्यू चाहिँ ल एकछिन म माथि चढेर गर्छु अनि यो चाहिँ पञ्चमुखी चोक छ यो पञ्चमुखी चोक हो यता माथि छनर बुदार जाने बाटो हो यो माथि सिराको यता माथिको यता यो वडा कार्यालयदेखि उँभो जाने बाटो हो स्कुलहरू छ वडा कार्यालय छ यता मुनि चाहिँ यो चाहिँ लेटाङबाट आउने बाटो हो यता तलबाट लेटाङबाट आएर जाते आउने ठाउँ ठ्याक्कै यहाँनेरि जक्सन छ
नमस्कार तिनै पछि हावा उरिआएर यसरी गमलाहरु लडाइराखेछ मेरो पनि दिदी पनि यस्तै रहेछ बिजोग भएको रहेछ ए यो चाहिँ पाँचौ तलाको दृश्य ति राम्रो फूल फुलेको रहेछ यो चाहिँ स्ट्रबेरीहरु अस्ति थोरै फलेको थिएन खाको खाई फुलहरु यहाँ दिदीले खेती गरे हुनुहुन्छ बोडी फल्दैछन् यहाँ सब्जीहरू यसरी लाग्नु हुन्छ मजाले तिनजनाको परिवार छ यति गर्दा नि मजा पुग्छ पो त राम्रो छ हौ यी पाँचौँ तलाको माथिल्लो इन्डमा जाँदैछु पाँचौँ तला छैटौँ तला भनौँ न यो छत चाहिँ ए यस्तो राम्रो छ यहाँहरू भ्यू यस्तो दामी छ यसरी घरै घर घरै घर स्याउ बर्खामा उम्रिन्छ नि हो त्यस्तै भइसकेको छ अहिले त जाते बजार राम्रो छ हावापानी पनि राम्रो छ यतापट्टि यस्तो छ पहाडै पहाडको बिचमा बसे जस्तो देखिन्छ यो डाँडा काँडाहरू छन् अब ऊ त्यहाँ हाम्रो मन्दिर छ म देखाउँछु ल यहाँ चाहिँ हाम्रो किरातेश्वर शिवालय मन्दिर छ यो रातो रातो देखिने गरेको छ नि हो त्यो हो अनि यहाँ शिरीषको फुल फुलेछ यो डाँडामा यति राम्रो आजको मौसम त नि यता यो चाहिँ मैले अस्ति समलाबाट देखाएको तेली खोला भनेको यही हो यतापट्टि साई तेली खोला यता यो बेल्टा जाने बाटो हो मिक्लाजुङ पास पर्छ त्यो चाहिँ यस्तो राम्रो छ हेर्नु डाँडा काँडाको बिचमा हाम्रो बसाइ छ यी पहाडै पहाड धुम्कै धुम्का हेर्नुहोस् है सानो तिनो यता मात्रै तल यो चाहिँ मधेस पर्छ यता यो चाहिँ अब आज उग्रिया भयो त पथ्री उर्लाबारी दमकसन सबै देखिन्थ्यो अब यहाँनिर एउटा तेली खोलाको यो तेली खोला हो यो तेली खोलाको पुल बन्दैछ अब लगभग आगामी सालहरूमा त हामी यो खोला कट्नु पर्दैन पुल माथिमाथिबाट जान मिल्छ होला भइसकेको छ एउटा मात्रै बाँकी छ भन्ने सुनिराखेको थिएँ मैले पनि गएर हेरेको छुइनँ अब त्यहाँ बनिसक्यो भने गएर तपाईँहरूलाई म हाल्ने दिदी र म सेल्फी हाल्दैछौँ अब यताबाट दिदीको किचन यस्तो छ दामी छ दामी अब हामी मिठो मिठो पकाउने खाने अँध्यारो आयो नि त किचन चाहिँ दामी आयो किचन राम्रो आयो मान्छे चाहिँ राम्रो आएन र पनि हामीलाई चाहिँ ब्लग गर्नु है किचनको भ्यू निकालेको मैले लिभिङ प्लस किचन यी छ यहाँनिर सोफा छ अनि यहाँनिर टिभी अब छोराले कहिले पठाउँछ टिभी झ्याप्प ल्याएर हाल्ने हो सकुलेन्स यो यत्रो बनाइसक्नु भएको हाम्रो चाहिँ अब यहाँ प्याजीको तयारी हुँदैछ सलाद यहाँ चाहिँ ग्रेभी पाक्दैछ रमा स्टाइलको ग्रेभी यो चाहिँ रमा इन्टरटेन्मेन्टमा पकाएर हालिसकेको छ तपाईँहरूले त्यसरी नै बनाएर खानु मन लाग्ने मेरो च्यानलमा हेर्नु होला र पकाएर खाने होला यता खाना पाक्यो चिकन रेडी छ अब ग्रेभी हालेर चट्ट पकाउने
काका भान्सामा आएर पनि हक जमाएर बस्नु पर्छ हौ, कस्तो रमाइलो मेरो त सुन्ता म हेर्नु त अर्काको भान्सामा आएर पनि हक जमाएर बस्नु पाउनु कस्तो कुरा गरेको अर्का हेर नि यहाँ यसको घरमा हक जमाएर हेर्नु पकाउँछ होइन हाम्रो त एउटै घरको हामी त उहिलेदेखिको आजभन्दा 22 वर्ष भयो भनौँ न यहाँ आएर बसेर गरी खाएको उसको पनि बिहे भएको त्यति नै वर्ष हुन आँट्यो होइन अब हामी त सदाभरि हो इन्जोय गर्ने हो लाइफलाई होइन खाने हो त्यहाँ मेरो छोरी दाजु चाहिँ धमाधम सलाद काटेर प्लेटमा लाउँदै हुनुहुन्छ उहाँको कटिङ स्किलहरू पनि राम्रो छ त्यही भएर सलाद काट्ने आइटम चाहिँ उहाँलाई नै दिउँ हामीहरूले त्यही भएर सलादको तयारी गर्दै हुन्छ दाजुले चट्ट ग्रेभी हुरान दाना यो चिप्स राइस दाल बनेको छ सब्जी प्याजी चिकन चिकन ग्रेभी चिकन ग्रेभी सलाद छ यो सलाद त कस्तो कालो भयो त उयो ल रातिको नाइट भिजन चाहिँ यस्तो आयो यी अब हेलो मैले दिउँसोको भ्यू देखाएको थिएँ अब यो चाहिँ रातिको भ्यू है यो चाहिँ झलमल बत्ती बलेको छ ऊ माथि माथि पनि बत्ती बलेको छ डाँडा काँडामा इन्टरटेनमेन्ट च्यानललाई माया गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला र सब्सक्राइब गरेर मलाई साथी बनाउनु होला र यो कुकुरहरू यस्तो छ नि यस्तो छन् र म के च्यालेन्जहरू लिएर आउनु के रेसिपीहरू लिएर आउनु मैले के गरेको मनपर्छ हजुरहरूले भन्नु होला